अहिले सात बुझे सहमति जो माओवादी सिद्धान्त भएको छ त्यो चाहिँ त्यो सात बुझे सहमति लागू भएको खण्डमा मलाई विश्वास छ कि माओवादीहरू अलि गम्भीर छन् स्थायी शान्ति हुनेछ त्यसकारण जबसम्म क्यान्टोनमेन्टमा क्याम्पमा रहेका माओवादी लडाकुहरूबाट क्याम्प खाली हुँदैन तबसम्म शान्ति हुने कुरा छैन जबसम्म हतियार सरकार उसलाई बुझाउँदैन तबसम्म शान्ति हुने कुरा छैन जबसम्म उनीहरूले कब्जा गरेका जग्गा जमिन फिर्ता हुँदैन तबसम्म शान्ति हुने कुरा छैन त्यो काम गर्छु भनेका छन् माओवादीले त्यो त रहेछ शान्ति हुने लक्ष्य त्यस कारण त्यो कुरा पुरा भएका खण्डमा अरू कसैले खोज्नु नसक्ने लोकतन्त्र स्थापित गर्न चाहिँ हामी सक्नेछौँ त्यो त संविधान बनाउनेछौँ सङ्घीय ढाँचा हामी जान्नेछौँ सर्वोच्च अदालतको पनि त्यही निर्णय भएको हुनाले छ महिनाभित्र हामी संविधान पनि बनाउन सक्दैछौँ त्यसैले माओवादीहरूलाई अहिले पनि यहाँ अनुरोध गर्न चाहन्छु आफूले सात बुझे सहमतिमा आफूले गरेका वाचा पुरा गर्न अनुरोध गर्दै हामी सबै चाहिँ एउटा संविधान बनाएर अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु त्यसो भएको खण्डमा नेपालमा स्थायी शान्ति हुनेछ र संविधान पनि बन्नेछ त्यो भइसकेको खण्ड पछि नेपालमा धेरै ठुलो जलस्रोतको भण्डार भएको देश हो अब यहाँ कुरा बुझेको छ देश कसरी बन्छ गरिबी छ यो पिसर ए